हेलो वेलकम ब्याक टु माई च्यानल साथीहरु। आज पनि फेरि पनि तपाईहरु समक्ष एकदमै महत्त्वपूर्ण भिडियो लिएर आएको छु। आज पनि तपाईहरुको एउटा कागज र एउटा स्ट्याम्प लिएर आएको छु, जुन चाहिँ तपाईले देखिरहनु भएको छ। यो नमुनाको स्ट्याम्प हो। यो स्ट्याम्प चाहिँ स्वास्तिक स्ट्याम्प हो। यो स्वास्तिक स्ट्याम्प चाहिँ हामीले नमुना भोटको बारेमा सिकाउनको लागि जाँदाखेरि बनाइने यो स्ट्याम्प हो। यो टेम्पोरेरी स्ट्याम्प, स्वास्तिक छाप। यो तपाईले कहाँ छाप्ने भन्ने बारेमा बनाउनको लागि चाहिँ यस्तो बनाइन्छ। यो एकदम सस्तो दामको स्ट्याम्प रहेको छ। यो स्ट्याम्प कसरी बनाउने भन्ने बारेमा म तपाईलाई आज भिडियो बनाइरहेको छु। एकदमै सस्तो, सुलभ र छिटो छरितो यो स्ट्याम्प बनिन्छ र तपाईले यो भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्न नभुल्नु होला। यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईले सब्स्क्राइब गर्न नभुल्नु होला। यदि तपाईहरुलाई यो भिडियो मन परेमा तपाईले कमेन्ट गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ। मन नपरेमा तपाईले प्रतिक्रिया दिन सक्नुहुन्छ र यदि तपाईहरुलाई कुनै पनि भिडियो आवश्यक परेमा तपाईले मलाई इन्क्वायरी गर्न सक्नुहुन्छ र म त्यसको फेरि पनि भिडियो बनाउन सकु भनेर भन्दै अब भने हामी यो कसरी बनाउने भन्ने बारेतिर हामी लाग्ने छौं। सुरु गर्ने छौं। ल त यो चाहिँ गाइज यो स्ट्याम्प टेम्पोरेरी स्ट्याम्प हो। जस्तै यो चाहिँ प्रशिक्षणको लागि भोट हान्न नजान्नेहरूलाई चाहिँ यो सिकाउनको लागि गाउँमा सिकाउनको लागि बनाएको टेम्पोरेरी स्ट्याम्प, स्वास्तिक स्ट्याम्प। जस्तै यो भोट हाल्ने ठाउँमा यसरी भोट हाल्नको लागि यसरी स्ट्याम्प हानिन्छ। आफ्नो भोट चाहिँ यसरी हानिन्छ। यसको लागि बनाइन्छ। यो चाहिँ देख्नु भएको छ। यो चाहिँ चुनावको लागि, चुनाव प्रचार प्रसारको लागि यसरी तपाईले हान्न सक्नुहुन्छ। यो चाहिँ त्यसको लागि, यो चाहिँ एकदम सस्तो र सुलभमा छिटो छरितो बनाउनको लागि नमुनाको लागि हो। यो चाहिँ